असोज 27 गति साँझ घरबाट निस्केका 14 वर्षका शरद आचार्य भोलिपल्ट बिहानसम्म सम्पर्क विहीन भए। त्यसपछि उनका घर परिवार आत्तिए। दङ्गीशरण गाउँपालिका 6 थप गाउँ घर भएका शरद तुलसीपुर उपमहानगरपालिका 13 दमार गाउँ स्थित माओलीको घरमा बस्दै आएका थिए। सानै उमेरदेखि आफ्नो घरमा बस्दै आएका नाति हराएपछि मावलकी हजुरआमा एम कुमारी खड्का आत्तिन्। हजुरआमाले दमार गाउँ प्रहरी चौकी हुँदै इलाका प्रहरी कार्यालय तुलसीपुरसम्म खबर गरिन्। तर प्रहरीले त्यति धेरै चासो देखाएन। एउटै गाउँमा बस्दै आएकी 15 वर्षकी रोशनी महत्रा पनि हराएपछि दुवैजना सँगै भागे कि भन्ने आशंका प्रहरी र स्थानीयहरूले गरे। तैपनि शरदका हजुरआमा र हजुरबुवालाई त्यो कुरामा चित्त बुझेन। एकै दिन सम्पर्क विहीन भएका दुई बालबालिकाको फोन पनि नउठ्नु र सम्पर्क विहीन भएपछि गाउँमा आफन्तले खोज तरास गर्न छाडेनन्। त्यही क्रममा स्थानीय एकजनाले रातिको करिब 12 बजे बालिका जनकल्याण सामुदायिक वनको जङ्गलमा बचाऊ बचाऊ भन्दै कराएको सुनेको बताए। त्यसपछि खोजी कार्य जङ्गलतर्फ केन्द्रित भयो। खोज्दै जाँदा सामुदायिक वनको जङ्गलको खोँचमा माटो खनेको जस्तो देखियो। आफन्तले माटो फालेर हेर्दा बाल बालिकाको शव देखे अनि चिनेपछि प्रहरीलाई खबर गरे। प्रहरीले एउटा खाल्टोमा हत्या गरेर गाडेको अवस्थामा दुवैजना बाल बालिकाको शव निकाल्यो। बाल बालिकाको हत्या योजनाबद्ध तरिकाले गरिएको प्रहरीले अनुमान गरेको छ। ठुलो खोच रहेछ। पानीको धारले पारेको गहिरो खाडलमा हत्या गरेर पहिला बालिका त्यसमाथि बालकलाई राखेर पुरिएको थियो। दुवैजनाको टाउको र मुख तथा शरीरका विभिन्न भागमा नील डामहरू रहेका थिए। बालकका औँलाहरू छिया छिया भएका थिए। बुवा र आमा बीच सम्बन्ध विच्छेद भएपछि शरद आचार्य मावालीको घरमा बसेर पढ्दै आएका थिए भने रोशनीका बुवा आमा र दाजु रोजगारीको सिलसिलामा भारतको सिमलामा रहेका थिए। दुवैजनाले अम्बिकेश्वरी मावि अम्बापुरमा कक्षा 8 र 9 सँगै पढ्दै आएका थिए। दुवैजना बालबालिका बीच केही समय यतादेखि माया प्रेमको जस्तो सम्बन्ध थियो भनेर स्थानीय तथा आफन्तले बताएका छन्। यद्यपि यसको पुष्टि भने भएको छैन। प्रहरी अझैसम्म पनि वास्तविक घटना बाहिर ल्याउन सकिरहेको छैन। पक्राउ परेकाहरूको बयानका आधारमा प्रहरीले कार्तिक 1 गते घटनास्थल नजिकैबाट 2 मोबाइल र रोशनीको चप्पल फेला पारेको छ भने शरदको जुत्ता अझै भेटिएको छैन। घटनामा संलग्न रहेको आरोपमा सल्यानको कपुरकोट गाउँपालिका 6 निवासी 21 वर्षीय सुशील पुन मगर र मकवानपुरको हेटौडा नगरपालिका 8 निवासी 24 वर्षको सुभाष थिङसहित गाउँका 3 युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सुशील तुलसीपुरको रानी जरुवामा कोठा भाडामा लिएर बस्दै आएको खुलासा छ। हेटौडा घर भएको थिङ टिप्पर चालक हुन्। पक्राउ परेका मध्ये केहीले हत्या गरेको र केहीले बोकेर जङ्गलमा लग्ने काम गरेको र केहीले खाडल खन्ने काम गरेका थिए। सुरुमा शरद आचार्यको हत्या गरेका आरोपीले रोशनी महत्रा चिच्याएपछि आफ्नो पोल खुल्ने डरले उनको पनि हत्या गरेको प्रहरी स्रोतले बताएको छ। यद्यपि प्रहरीले यसको आधिकारिक पुष्टि भने गरिसकेको छैन। यता जिल्ला प्रहरी कार्यालय दाङका डिएसपी राजन गौतमले घटनाको एक्सपोज गर्नका लागि सूचना प्राप्त रहे पनि थप केही खुल्छ कि भनेर ससाना घटनाको अनुसन्धान गरिरहेको बताए। हामी रात दिन लागिपरेका छौँ। घटना पेचिलो बन्दै गएको छ। कामहरू नभएका होइनन्, धेरै भएका छन्। बाटो पनि क्लियर भएको छ, तर जुन कुरा आउनुपर्ने हो त्यो आउन नसक्दा हामी सन्तुष्ट छैनौँ। त्यो कुरा भनेको उनीहरूले गरेको बयान चित्तबुद्ध छैन, घटना स्वीकार गरेको मात्र छन्। त्यसको पछाडि हत्या गर्नुको कारण के थियो, आर्थिक थियो, कुनै रिस थियो अथवा के थियो, चित्त बुझ्ने गरी खुल्न सकेको छैन, प्रवक्ता गौतमले बताए। असोज 27 गते घरबाट बेपत्ता भएका शरद आचार्य र रोशनी महत्रा
नजिकैको जंगलमा मृत अवस्थामा फेला परेपछि। यो घटनाले चारैतिर असुरक्षाको महसुस समेत गराएको छ। घटना भएको यति दिनसम्म पनि प्रहरीले घटनामा संलग्न व्यक्तिहरूलाई पक्राउ गरे पनि अझै सार्वजनिक भने गर्न सकेको छैन। पक्कै पनि प्रहरी अनुसन्धानमा नै रहेको छ होला। के हुनसक्छ त कारण शरद आचार्य र रोशनी महत्राको हत्याको? कसै कसैले केही अनुमान पनि गरेका छन् कि शरद आचार्य र रोशनी महत्रा बीचमा प्रेम सम्बन्ध थियो। उनकै परिवारका सदस्यका अनुसार उनीहरू 10 वर्षपछि विवाह गर्ने एउटा योजनामा पनि थिए। उनीहरू भेटघाटको क्रममा शारीरिक सम्पर्क गर्न लागेको समयमा ती युवाहरूको ग्याङले उनीहरूलाई भेटायो र उनीहरूले पनि रोशनीमाथि जबरजस्ती गर्न खोजे र त्यसैको प्रतिकार गर्न लाग्दा कतै शरद आचार्यको हत्या गरियो र रोशनी महत्राले चिच्याएर बचाऊ बचाऊ भन्दा उनको पनि हत्या गरिएको हुनसक्छ। अथवा ती युवाहरूसँग शरद आचार्य र रोशनी महत्राको पुरानो कुनै शत्रुता भएको कारणले त्यही शत्रुतालाई बदला लिनको लागि ती युवाहरूले हत्या गरेको पनि हुनसक्छ। अथवा कारण अरू पनि हुनसक्छ। जे होस्, कारण जे होस्, प्रहरीले त्यो एक दिन अवश्य पनि सार्वजनिक गर्ने नै छ। तर समाजमा यस्ता हत्या आतंकका घटनाले समाज असुरक्षित बनेको छ, समाज असभ्य बनेको छ, समाज सभ्य बन्न सकेको छैन। यस्ता अपराध गर्ने अपराधीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ र आगामी दिनमा यस्ता कार्यमा लाग्ने दुस्साहस कसैले पनि नगरोस्, त्यस दिशातर्फ प्रहरीले अथवा कानुनले त्यस किसिमको सजाय दिनुपर्छ। आजको यो भिडियोमा दाङको तुलसीपुरमा रोशनी महत्रा र शरद आचार्य हत्याकाण्डको बारेमा हामीले कथात्मक रूपमा यो जानकारी प्रस्तुत गऱ्यौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट पाउनको लागि हाम्रो यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियो तपाईँको माझमा तुरुन्तै पुगोस्। यदि तपाईँका पनि यस्तै साहित्यिक सामग्रीहरू प्रसारण गर्ने मन भएका कृतिहरू छन् भने हामीलाई डिस्क्रिप्सन बक्समा भएको इमेल एड्रेसमा लेखी पठाउन सक्नुहुनेछ। हामीले यथासक्य छिटो वाचन गरेर प्रसारण गरिनेछौँ। अहिले भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।